नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, फेरि पनि एकपटक आम नेपालीलाई झस्काउने र तर्साउने काम गरेको छ यो मनसुनले। अविरल परेको वर्षासँगै देशका कैयौं ठाउँ डुबानमा परेका छन्। अधिकांश नदी र खोला उर्लिएका छन्। कैयौं बस्ती पहिरोको चपेटामा परेका छन्। मौसम विभागका अनुसार यो क्रमले साउन 9 गतेसम्म निरन्तरता पाउनेछ। नेपालीका लागि हरेक वर्ष महँगो साबित हुने गरेको छ र यो वर्ष अझै बढी महँगो पर्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। वर्षातसँगै आएको बाढी र पहिरोले त्यसको प्रष्ट सङ्केत गरेको छ। अरू वर्ष पुरै मनसुन अर्थात् बर्खा यामभरि हुने क्षति यो वर्ष मनसुन सुरु भएको पहिलो 5 हप्तामै भएको छ। अहिलेसम्म 117 भन्दा बढीको मृत्यु भएको छ भने 51 भन्दा धेरै बेपत्ता भएका छन् बाढी र पहिरोमा परेर। अरबौंको भौतिक क्षति भएको छ। यसको मुख्य कारण चाहिँ सरकारले कहिल्यै नअपनाएको पूर्व सावधानी नै हो। मनसुन सकिएसँगै ध्यान मन अन्तै मोड्ने गरेको सरकारले बर्खायाम लागेपछि केवल समस्या देखाउने र मृत्युको तथ्याङ्क सङ्कलन गर्ने मात्रै काम गरिराखेको छ। आजको फोकस न्यूज बाढी पहिरोले देशभर मच्चाएको वितण्डा, काठमाडौँ उपत्यकामा झनै बढेको जोखिम र सरकारले नगरेको तयारीका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा देशभर बाढी पहिरो र डुबानका कारण कहाँ कति क्षति भयो त्यसको विवरण देखाउँदैछौँ र अहिलेको स्थिति कस्तो छ त्यो पनि देखाउँदैछौँ यो रिपोर्टमा। मनसुन पुनः सक्रिय भएसँगै देशका विभिन्न भूभाग बाढी पहिरो र डुबानको चपेटामा परेका छन्। देशका अधिकांश नदी र खोलामा बाढी उर्लिएको छ भने विभिन्न बस्ती डुबानमा परेका छन्। ठाउँ ठाउँमा राजमार्ग भत्किएर आवत जावत नै बन्द भएको छ। बाढीका कारण पृथ्वी राजमार्ग भत्किँदा काठमाडौँ उपत्यकासँगको सम्पर्क विच्छेद भएको छ। साउन 4 गतेदेखि लगातार परेको वर्षाका कारण करिब 1 दर्जनको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्ष मनसुन सक्रिय भएता जेठ 31 गतेदेखि साउन 6 गतेसम्म 117 जनाको मृत्यु भएको छ भने 51 जना बेपत्ता भएका छन्। दर्जनौं घाइते छन्, जसमा पहिरोबाट 114 जनाको मृत्यु भएको छ भने 46 जना बेपत्ता छन्। बाढीबाट 3 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता छन्। त्यस्तै 1200 परिवारका 7000 भन्दा बढी पहिरो र बाढीबाट प्रभावित भएका छन्। हालसम्म गत वर्षको तुलनामा पहिरोबाट मानवीय र भौतिक क्षति बढी भएको अवस्था छ भने बाढीबाट गत वर्षको तुलनामा कमै मानवीय र भौतिक क्षति भएको अवस्था छ। र पछिल्लो आँकडा अनुसार अब अहिले मसित भएको आजको हाम्रो सिचुएसन रिपोर्ट अनुसार पहिरोबाट 114 जनाको मृत्यु भएको छ, 46 जना बेपत्ता भएको अवस्था छ भने बाढीबाट 3 जनाको मृत्यु र 5 जना बेपत्ता भएको अवस्था छ। कहाँ कति डुबान कति विस्थापित। निरन्तरको वर्षासँगै सप्तरी र सुनसरीको सीमामा पर्ने सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव पुगेपछि खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ। वर्षायाममा अघिल्लो वर्ष सप्तकोशी नदीमा सर्वाधिक 3,01,460 क्युसेक प्रति सेकेन्ड बहाव रेकर्ड भएको थियो। काठमाडौँको टोखामा पहिरोमा पुरिएर मङ्गलबार बिहान जुम्लिया दिदीबहिनीको मृत्यु भएको छ। धादिङमा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 6 का मिलन खाँड उनकी श्रीमती सम्झना र 2.5 वर्षीय छोरीको मृत्यु भएको हो। 4 गते यता आएको वर्षाका कारण सयौं परिवार विस्थापित भएका छन्। पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकामा पहिरोमा पुरिएर 2 जनाको ज्यान गएको छ। राति करिब 3 बजेको समयमा घरमाथिबाट खसेको पहिरोमा पुरेका स्थानीय 62 वर्षीय शेरबहादुर सार्की र उनकी 57 वर्षीय श्रीमती खिमीमाया सार्कीको शव घरमा नै पुरिएको अवस्थामा भेटिएको थियो। रौतहटको गरुडा नगरपालिका 5 शिवनगर स्थित जाँच खोलामा आएको बाढीले 23 घर विस्थापित भएका छन्। बाढीका कारण महोत्तरी र सर्लाहीमा 1-1 जना नदीमा बगेर बेपत्ता भएका छन्। नारायणी नदीमा आएको बाढीले बगाउँदा पश्चिम नवलपरासीमा 1 जना युवा बेपत्ता भएका छन्। सर्लाही सदरमुकाम मलङ्गवा नगरपालिका 5 मा लखनदेई खोलाको बाढी
बस्तीमा पस्दा 27 परिवार विस्थापित भएका छन्। सर्लाहीकै लालबन्दी नगरपालिका 4 स्थित जरवा खोलाको बाढीले 1 घर, चक्रमटा गाउँपालिका 5 ढेग्रा खोलाले 18 परिवारलाई विस्थापित गरेको छ। 22 वर्षपछि मोरङको बगराहा खोलाले धार परिवर्तन गरेर गाउँ पस्दा उर्लाबारी 3 को 20औं बिघा धान खेती डुबानमा परेको छ। 2 दिनदेखि लगातार भइरहेको वर्षाको पानीले निकास नपाउँदा राजविराज नगरपालिकाका अधिकांश वडा डुबानमा परेका छन्। खोला नालाहरूमा पानीको बहाव बढेपछि वीरगञ्ज महानगरपालिकाका विभिन्न ठाउँहरू जलमग्न बनेका छन्। वीरगञ्जका सडकहरू, जिल्ला प्रशासन कार्यालय जाने बाटो, रानीघाट, सिसिया, आदर्शनगर, बाइपास लगायतका स्थानहरू डुबानमा परेका हुन्। कुन कुन सडक अवरुद्ध? काठमाडौँ भित्रिने र बाहिरिने पृथ्वी राजमार्गको चितवन र धादिङ सिमानामा रहेको मोवा खोला पुलको छेउबाट खोलाले सडक कटान गरेको छ। पृथ्वी राजमार्गको दर्जनौं स्थानमा पहिरो खसेको छ। त्यसलाई पन्छाउन पनि दर्जनौं मेसिन परिचालन गरिएको छ। बैरेनदेखि फिस्लिङसम्म मात्रै 10 वटा हेभी मेसिन परिचालन गरिएको छ। पर्वतको कुस्मा नगरपालिका 2 स्थित नयाँ पुल नजिक पहिरो सहितको ठूलो ढुङ्गा खस्दा बाटो अवरुद्ध भएको छ। यसैगरी अछामको साँफेक बगरबाट बाजुराको मार्तडी जाने सडकमा पनि पहिरोले क्षति पुर्याएको छ। यो सडक खण्डको करिब 500 मिटर सडक नै खोलाले बगाएको छ। बुटवल तानसेन खण्डको सिद्धबाबामा पनि पहिरो खसेर सडक अवरुद्ध छ। सिद्धबाबा आसपासको क्षेत्रमा पहिरो खसेपछि आइतबारबाट खुलेको सडक फेरि बन्द हुन पुगेको हो। त्यस्तै सुर्खेत जुम्ला सडक पनि विभिन्न ठाउँमा पहिरो खसेपछि पुनः अवरुद्ध भएको छ। यसरी देशका विभिन्न राजमार्ग बाढीले बगाएको छ भने पहिरोले अवरुद्ध पारेको छ। यो वर्ष बाढी पहिरोका कारण मानवीय र भौतिक क्षति 1 दशक यताकै सबैभन्दा बढी भएको छ। तर सरकार पूर्व तयारी गर्ने भन्दा पनि जे पर्ला त्यही गरौँला भने चाहिँ गरेर बसेको छ। हरेक वर्ष दोहोरिने विपदमा सरकारले प्राय तथ्याङ्क सङ्कलन गर्ने र केही उद्धार र राहतको काम गर्ने बाहेक खासै केही काम गरेको छैन। किन यस्तो लापरवाही भइराखेको छ? यो प्रश्न हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतमलाई सोधेका छौँ। अब हामीले यही क्षति कम गर्नको लागि अब हामीले जोखिम न्यूनीकरणका उपाय यो बेलामा यो मनसुनको सङ्घारमा गर्न सक्ने अवस्था हुँदैन। अब हामीले अलि राम्रो तयारी गर्न सक्यो, जनतालाई पूर्व सूचना दिन सक्यौँ र जनतालाई सुरक्षित ठाउँमा इभ्याक्युएसन गर्ने लगायतका काम गर्न सक्यौँ, अथवा कहीँ त्यस्तै आपद विपदमा परेकालाई तत्काल उद्धार गर्ने अथवा उनीहरूलाई तत्काल उद्धार गरेर सुरक्षित ठाउँमा लान सक्यौँ भने मानवीय र भौतिक क्षति कम गर्न सकिन्छ भन्ने ढङ्गले नै हामी अगाडि लागिरहेका छौँ। प्राकृतिक घटना पूर्णत रोक्न सकिन्न, तर सावधानी अपनाएर क्षति न्यूनीकरण गर्न सकिन्छ। सरकारले नदी किनारमा बस्ती बस्न नदिने, बसेको भए स्थानान्तरण गर्ने, नदीमा दर्बिलो ड्याम बाँध्ने, पहिरो जोखिम रहेको क्षेत्रबाट बस्ती सार्ने काम समय छँदै गर्न सक्छ। तर जब बर्खायाम सकिन्छ सरकारको ध्यान मन पनि उताबाट हराउँछ। यसै कारणले पनि समस्या हरेक वर्ष उसै गरी बल्झिने र वर्षात नेपालीका लागि महँगो पर्ने गर्दछ। हो, हरेक वर्ष वर्षातसँगै विपत्ति निम्ति रहन्छ, तर सरकार केवल रमिते मात्रै बनिरहन्छ। मृतक, बेपत्ता र भौतिक क्षतिको तथ्याङ्क सङ्कलनमा मात्रै सीमित भइरहन्छ। सरकारको यही रवैया र माफियाहरूको बढ्दो हालीमुहालीका कारण काठमाडौँ उपत्यका पनि डुबान र बाढीको उच्च जोखिममा पर्दै गएको छ। कार्यक्रममा काठमाडौँका 150 भन्दा बढी स्थान जुन बाढी र पहिरोको उच्च जोखिममा छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा बाढी पहिरोसँगै देशभर मच्चिएको वितण्डा र काठमाडौँ उपत्यकामा बढेको जोखिमका विषयमा चर्चा गरिराखेका छौँ। काठमाडौँ उपत्यका जहाँ आजभन्दा 10 वर्ष पहिलेसम्म सामान्य पानी पर्दा खासै ठुलो क्षति हुँदैन थियो, तर अहिले जहाँ सामान्य पानी पर्दा पनि काठमाडौँका कैयौँ ठाउँ जो क्षति हुने गर्छ र कैयौँ बस्ती डुब्ने गरेका छन् र यो क्रम यसपटक पनि देखिएको छ। कैयौँ ठाउँ डुबानमा परेका छन्, कैयौँ बस्तीमा बाढी छिरेको छ र कैयौँ बस्ती पहिरोको चपेटामा परेका छन्। काठमाडौँ उपत्यका जहाँ 150 भन्दा बढी स्थान जो बाढी, पहिरो र डुबानको जोखिममा छन्, त्यसको स्थिति र अवस्था देखाउँदैछौँ अबको क्रममा।
अविरल वर्षासँगै देशका विभिन्न स्थान बाढी पहिरो र डुबानको उच्च जोखिममा परेका छन्। कैयौँ ठाउँ डुबान र बाढीको चपेटामा परेका छन्। काठमाडौँ उपत्यकाका पनि धेरै ठाउँ डुबान बाढी र पहिरोको जोखिममा रहेका छन्। र हामी यतिखेर जहाँ उभिएका छौँ बागमती नदीको किनारमा रहेको सुकुम्बासी बस्ती पनि डुबान र बाढीको चपेटामा पर्दै आएको छ। र यो वर्ष पनि डुबानको चपेटामा परेको छ यो सुकुम्बासी बस्ती। हरेक वर्ष डुबानको जोखिममा पर्ने बागमती नदी किनारको यो सुकुम्बासी बस्ती जहाँ हरेक रात यहाँका व्यक्तिहरू त्रासका साथ बिताउने गर्दछन् र हरेक दिन त्यही बागमतीमा बगेको पानी हेरेर दिन काट्ने गर्दछन्। यो बागमती कहिले उर्लिन कम गर्छ र आफ्नो दैनिकी सहजताका साथ बिताउला भनेर उनीहरू कुरिराखेका हुन्छन्। त्यो त्रास र यहाँ बितिराखेको उनीहरूको दिन कस्तो छ, हामी यो विषयमा यो उत्पीडित सुकुम्बासी बस्तीका उपाध्यक्ष हुनुहुन्छ डम्बर प्रजा हामीसँग, उहाँसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। तपाईहरू बागमती नदी जसै गरी उर्लिँदै आउँछ तपाईहरूमा त्रासको लेभल त्यसै गरी बढ्दै जान्छ हरेक वर्ष र यो पटक पनि बढ्यो। हिजो बस्तीमै पानी पस्यो र आज अलिकति कम भएको छ, यद्यपि फेरि कतिखेर छिर्छ भन्ने त्रासका साथ तपाईहरू बसिरहनु भएको छ। यो हरेक वर्ष यो खालको सामना गर्दा तपाईहरूलाई कस्तो लागिरहेको छ? सर, हामीले अब के भनौँ र हाम्रो दुःख हामीसँगै छ। सरकारको दृष्टिकोण कता हुनुहुन्छ हामीलाई थाहा पनि भएको छैन अहिलेसम्म। अनि हामी दुःख गर्दै खाँदै बस्दै गरेका छौँ। हिउँट आउँछ, हामी आफ्नो कामतिर लाग्छौँ। बर्खा आउँछ, यो 2-3 महिना असार साउन भदौ यो 2-3 महिना चाहिँ हामी त्रासमा बसिया हुन्छौँ। अनि हाम्रो समुदाय चाहिँ अब त्रासमा बाँचेको हुन्छ। बागमती नदी किनारमा रहेको यो सुकुम्बासी बस्ती जस्तै गरी काठमाडौँ उपत्यकाभित्रका 150 भन्दा बढी क्षेत्र, स्थान र बस्तीहरू जो डुबान बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अध्ययन अनुसार काठमाडौँ उपत्यकाका दर्जनौं बस्ती बाढी पहिरो र डुबानको जोखिममा रहेका हुन्। पुनः मनसुन सक्रिय भएसँगै कैयौं स्थान यतिखेर डुबानमा परेका छन् भने कैयौं बस्तीमा बाढी पसेको छ। काठमाडौँमा मात्रै 33 स्थानमा डुबान, 9 स्थानमा बाढी, 17 स्थानमा पहिरो र 15 स्थानमा जीर्ण संरचना भत्किने लगायतका प्रकोप हुन सक्ने प्रहरीको आकलन छ। त्यस्तै ललितपुरका 39 स्थानमा बाढी र 9 स्थानमा पहिरोको उच्च जोखिम छ। भक्तपुरमा डुबान 22, बाढी 8 र पहिरो 13 स्थानमा जान सक्ने प्रहरीले गरेको अध्ययनले देखाएको छ। प्रहरीले सम्बन्धी अध्ययन प्रतिवेदन गत महिना नै गृह मन्त्रालयमा बुझाएको छ। काठमाडौँ उपत्यकामा बागमती, विष्णुमती, गोदावरी, हनुमन्ते, टुकुचा, मनोहरा तथा अन्य खोला र खोल्सा हुँदै बग्ने दुवैतर्फका तटीय क्षेत्र अतिक्रमित गरी बनाइएका संरचनाका कारण जोखिम बढ्दै गएको प्राधिकरणले जनाएको छ। यसै कारण हरेक वर्ष क्षति बढ्दै गएको विपद व्यवस्थापन विज्ञहरू बताउँछन्। यसले अझै विकराल रूप लिन सक्ने उनीहरूको भनाइ छ। र अहिले त जुन तराईको पूर्वदेखि लिएर पश्चिमसम्म डुबानमा परेको छ, त्यसको मूल कारण भनेको नदीको प्राकृतिक बहावलाई इन्डियाले, भारतले बाँधहरू बनाएर अनि त्यसपछि त्यो सडकहरू बनाएर जुन रोक्ने काम गरेको छ, त्यसले गर्दा डुबानमा परेको छ। त्यसमा चाहिँ अब त्यो सरकारले एकदमै सशक्त ढङ्गले यो प्रतिकार गर्नुपर्ने हुन्छ। भारतसित कुरा गर्नुपर्छ, द्विपक्षीय वार्ता गरेर त्यो समस्या समाधान गर्नुपर्छ, नत्र यो समस्या बढ्दै जान्छ। यो जुन तराईको अहिलेको डुबान छ यो कृत्रिम हो। यदि त्यो नदीको बहाव प्राकृतिक रूपले बग्न पाएको भएदेखि अलिअलि हुन्थ्यो होला, यति साह्रो डुबान चाहिँ हुन्थेन। अब खेतहरू अलिअलि डुब्थ्यो होला, बस्तीहरू डुब्थेन। किनभने यो समस्या त हरेक वर्ष बढ्दो रूपमा आइरहेको छ कि। विज्ञहरूका अनुसार अहिले जसरी नदी र सार्वजनिक जमिन अतिक्रमण गर्ने काम भइराखेको छ, यसले ठूलो विपद निम्त्याउन सक्छ। यसको व्यवस्थापनमा राज्यले बेलैमा ध्यान नदिए पुरै काठमाडौँ उपत्यका डुब्ने अवस्था सिर्जना हुन सक्छ। यी हुन् डुबानको जोखिममा रहेका काठमाडौँका क्षेत्रहरू। मनोहरा खोला करिडोर बस्ती, कीर्तिपुर नगरपालिकाका सल्यान थान, ट्याङ्ला फाट, सुन्दरी घाट, काठमाडौँको लाजिमपाट, टुकुचा खोलाको आसपासको क्षेत्र, तारकेश्वर नगरपालिकाको जरङ्खु तथा शान्ति टोल, गुम्बा र नयाँ पुल करिडोर, वनस्थली ढुङ्गेधारा क्षेत्र, धोबी खोला र मैतीदेवी क्षेत्र, थापाथली, थानकोट, चन्द्रागिरी नगरपालिकाको नमुना बस्ती, ढुङ्गे अड्डा, पशुपति ट्रान्सपोर्ट क्षेत्र, बालकुमारी मन्दिर आसपास, लामा चौर,
खड्गुले पुल, कञ्चन बस्ती, विष्णुदेवी आसपासको क्षेत्र पनि डुबानको उच्च जोखिममा छन्। बाढीको जोखिममा रहेका काठमाडौँका क्षेत्रहरू शान्तिनगर, सुकुम्बासी बस्ती, बुद्धनगर बागमती करिडोर, धोबीखोला करिडोर, बुढानीलकण्ठ स्थित धोबीखोला करिडोर, गोठाटार स्थित बागमती नदी करिडोर, त्रिपुरेश्वरदेखि टेकुसम्म बागमती किनार, कलङ्की बल्खु खोला यी क्षेत्रलाई बाढीग्रस्त क्षेत्रका रूपमा राखिएको छ। पहिरोको जोखिममा रहेका काठमाडौँका क्षेत्रहरू दक्षिणकालीको चुत्रघारी, हुमाने, मैपी मन्दिर परिसर, नागार्जुन नगरपालिका 8 स्थित भीमढुङ्गा, छगडोल र टौखेल, चन्द्रागिरीको नागढुङ्गा, पिप्ला मोड राजमार्ग क्षेत्र, ढाक्सी, गौरी गाउँ, गोदाम केबलकार आसपास र कङ्काली डाँडा इलाका पहिरोको उच्च जोखिममा समेटिएको छ। डुबानको जोखिममा रहेका भक्तपुरका क्षेत्रहरू भक्तपुरको कौशलटारबाट बालकोट जाने पुल, मनोहरा सुकुम्बासी क्षेत्र, नरेफाँट, दिव्येश्वरी जग्गा एकीकरण, सागबारी, नयाँ ठिमी, कमेरे टार, राधे राधे निकोसेरा, सल्लाघारी इवामुरा अस्पताल क्षेत्र, कालीघाट खस्याङ खुसुङ खोला किनार, मङ्गल तीर्थ मन्दिर, राम मन्दिर, चुपिङ घाट, सिद्धि स्मृति, लिबाली लगायतका क्षेत्र डुबानको जोखिममा छन्। पहिरोको जोखिममा रहेका ललितपुरका क्षेत्रहरू गोदावरी स्थित टोकलपास, गोदावरी बडीखेल, छम्पी, हुनमाट, मानडाँडा, बिष्टछाप, उनिउ चौर, कतुन भन्ज्याङ, ठोस्ने खोला, चौघरे, टिप्चे भन्ज्याङ, शङ्खु, दलचौकीको ठोस्ने खोला लगायतको क्षेत्र पहिरोको जोखिममा रहेका छन्। हो, सरकारको लाचारीपन र भूमाफियाको चलखेलका कारण काठमाडौँ उपत्यका झन झन प्रभावित हुँदै गएको छ। वर्षातसँगै आउने बाढीका कारण कैयौं क्षेत्र डुबानमा पर्ने, कैयौं बस्तीमा बाढी छिर्ने गर्न थालेको छ। यसको मुख्य कारण भूमाफियाहरू, जसका कारणले गर्दाखेरि नदीहरू अतिक्रमण गर्ने र त्यहाँ बस्ती निर्माण गर्ने गर्दाखेरि यो स्थिति उत्पन्न भएको छ। यो अवस्थातर्फ सरकार गम्भीर नहुने हो भने आजभन्दा 25 वर्ष अघि जब काठमाडौँमा 500 मिलिमिटर भन्दा बढी वर्षा भएको थियो, त्यो स्थिति सायद अब काठमाडौँले थेग्न सक्दैन। यसतर्फ बेलैमा राज्य सचेत होस् र कम्तीमा नदी नाला अतिक्रमण गर्ने, सार्वजनिक जमिन हडप्ने र बस्ती नै बसाल्ने जुन क्रम बढेको छ, कम्तीमा यसलाई मात्रै हटाउने हो भने पनि काठमाडौँ उपत्यकामा यो भयावह स्थिति कम हुने थियो। यसतर्फ बेलैमा राज्य सचेत होस् र पूर्व सावधानीका लागि बेलैमा काम गरोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र क्यामेरामा दिपु शाहसँगै हामी सबै बिदा भयौँ। नमस्ते।